सर्वप्रथम यहाँहरु सबैमा जय मंगलको न्यानो अभिवादन टक्राउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट आवाज मार्फत यहाँहरुको माझमा तरंगित भइरहेको छु। डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मंगोलको र एमएनओमा डक्टरेट पीएचडी पुस्तक गत मे 15 बाट यहाँहरुको बीचमा आवाज मार्फत राख्दै आइरहेको छु। उक्त पुस्तकको दोस्रो भाग पुस्तकको 5औं पेजको अन्तिम हरफबाट यसरी सुरुवात हुन्छ। नेपालको संविधान भनिने दरबारिया कंग्रेस कम्युनिस्ट बाहुन क्षेत्रीको त्रिपक्षीय सम्झौता पत्रले हामी अहिन्दू मूलवासी मंगोललाई मुलुकविहीन बनाएको छ र आफूलाई आफू अथवा मंगोल भन्नु समेत दिएको छैन। तर भारत लोकतन्त्र मुलुक भएकोले डीएमके एडीएमके मुस्लिम लीग गोर्खा लीग इत्यादि पार्टीहरू छन्। भारत धर्मनिरपेक्ष मुलुक भएकोले सबै धर्मको आस्था समान छ। के अछुत के मुसलमान सिख सबैले राष्ट्रपति प्रधानमन्त्री बन्न सक्छन्। नेपालको त्रिपक्षीय सम्झौता पत्रको धारा 4 को उपधारा 1 ले हिन्दू राष्ट्र भनेर समस्त अहिन्दू मंगोल बुद्धिस्ट क्रिश्चियन र मुसलमानलाई राष्ट्रविहीन र हिन्दू राष्ट्रको शरणार्थी बनाइदिएको छ। हामीलाई मुलुकविहीन घोषणा गरिदिएको छ। यसको धारा 27(1) ले बाहुन क्षेत्रीलाई हिन्दू आर्य भन्ने अधिकारको सुरक्षा गरिदिएको छ। तर अहिन्दू मंगोललाई अहिन्दू मंगोल भन्नुबाट वञ्चित गरिएको छ। यसका धाराहरू 112, 113(3) ले स्पष्ट रूपमा जात जाति भनेर किटान साथ भनेको छ। जात जाति भनेपछि संसारमा नै हिन्दूवाद हिन्दू धर्म होइन। यसलाई 1928 देखि धर्म भन्ने अभियान थालियो। अंगीकार गरेकाहरूमा मात्र लागू हुन्छ। हिन्दूवादमा बाहुन क्षेत्री ए र बी श्रेणीका हिन्दू बाहेक वैश्य शूद्र यी दुवै पापयोनिबाट जन्मेकाहरू हुन्। वैश्य र शूद्र बाहुन क्षेत्रीका अनैतिक सन्तानहरू हुन्। भारतमा पहिले अंग्रेजहरूले भारतीय स्वास्नी मान्छेबाट अनैतिक सन्तान जन्माएर एङ्ग्लो इन्डियन बनाए जस्तै र नेपालमा हालै देखा परेका आमा नेपालका मूलवासी मंगोल र बाबु चितौडिया जनजातिको अथवा कमरा जातिको सन्तान जस्तै। हिन्दू समाजमा शूद्रको दर्जा कुकुर सरहको हो। यसैकारण बाहुन क्षेत्रीले कुकुरलाई शूद्रलाई घरभित्र पस्न दिन्छ। तर शूद्रबाट अति शूद्र बनाइएपछि अर्थात जाति कुकुर भन्दा तल्लो श्रेणीको बनाइएपछि जनजाति सार्की कामी दमाई मेतर झाडु लगाई बाटो सफा गर्ने सिनो खाने गाइनेले घरभित्र पस्नु पाउँदैनन्। मोहन विक्रमले काटेका जनजाति चिन्हहरूको संख्या 10 वर्षमा कति होला? यसकारण उक्त धाराको उपधारा यी 4 जात र यी 6 वटा जातिलाई मात्र लागू हुन्छ। हामी अहिन्दू मंगोललाई होइन। पृथ्वीनारायण शाहको 36 वर्ण भन्ने उक्ति पटमूर्खको गिदीको उपज हो। जाति भनेको वर्ण होइन। नेपालमा केवल 2 वर्णका वंशज छन्। मंगोल वर्ण मंगोल रेस र हिन्दू आर्य वर्ण इन्डो आर्यन रेस। तर निर्वाचन आयोगले यो अहिन्दूलाई लाग्नै नसक्ने धाराको उपधारा लगाएर मंगोल नेशनल अर्गनाइजेशन एमएनओलाई दर्ता दिएन। जबकि नेपाल सद्भावना पार्टी जस्तो विखण्डनवादी पार्टीले दर्ता पायो। शिवसेना जस्तो हिन्दूवादी र अरू धर्मको सत्तुरले दर्ता पायो। हामी मूलवासी मंगोललाई मंगोल भन्नुको निम्ति साम्राज्यवादी हिन्दू आर्यको हुकुम चाहिने। यिनीहरूको हातमा राजनैतिक शक्ति छौन्जेल नेपालमा वर्णभेदी रेसियल डिस्क्रिमिनेसन नीतिको हकडक चलि नै रहन्छ।
हाम्रो पक्षमा संविधान बन्दै बन्दैन जबसम्म पार्टी नेता साम्राज्यवादी हुन्छ। हामीले न्याय पाउनुको बदला अन्यायमा पिल्सिनु बाहेक अरू केही हुँदैन। यसकारण समस्त मूलवासी मंगोल हो। आफ्नो भावी पिढ़ीलाई शताब्दीौं दासताको जन्जिरबाट मुक्त गर्नको निम्ति पशुत्वबाट मान्छे जस्तो बाँच्नु र बचाउनुको निम्ति मुक्तिको आवाजले मधेस, बेसी, पहाड़, कुना, कन्दरा घन्काउन क्रान्तिले थर्काओ। मंगोल एक हौ। के सेना, के प्रहरी, के अरू विभागका कर्मचारी र जुनसुकै पार्टीसँग सम्बन्धित भए पनि हाम्रो अधिकार र मुक्तिको लडाई हो। आफ्नो मुक्तिको निम्ति उठ, जुट, जुझ। हाम्रो मुक्ति बाहुन छेत्रीको नेतृत्वमा रहेका पार्टीहरूबाट र जनमुक्ति जस्तो कुनै पनि बाहुन छेत्री साम्राज्यवादी हिन्दू आर्यको निर्देशन, दया, माया र अन्नदानमा बाँच्नु परेको हाम्रै अनुहारसँग मिल्दो जुल्दोबाट सञ्चालित पार्टीबाट पनि सम्भव छैन। अछुत कमारा जाति चितौडिया कमाराहरूले सबै मूलवासी मंगोललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा ठग्ने र झुक्क्याउने प्रयास गरिरहेका छन्। यो काम तिनीहरूको चितौडिया मालिक र ती मालिकका धुपौरेहरूबाट भइरहेको छ। प्रतिगामी तत्व जनजातिको मनोवृत्ति नै ठगाहा मनोवृत्तिको छ। मोहन विक्रम सिंहले जन्माएका 1990 पछिका चिङ्नाहरूले मूलवासी मंगोलको इलाका, भाषा, भेष, भूषालाई मात्र होइन जनसंख्यामाथि पनि दाबी गर्ने आँट गरिरहेका छन्। यिनीहरूको जनसंख्या नेपालमा मात्र 5-7 हजार होला। भारतको 1 अरब जनसंख्यामा जनजातिको संख्या मात्र 60 हजार छ। होस गर, खाडलमा पर्न अघि नै विचार पुर्याऊ। खाडलमा जाकिएपछि त मुर्दा बनेर पुरिनु बाहेक केही हुँदैन। मंगोल नेशनल अर्गनाइजेशनको आवाज मूलवासी मंगोलको शताब्दीको दासताको मुक्तिको आवाज हो। पशुबाट मान्छे बनाउने धुकधुकीको आवाज हो। वेदना र आँसुको आवाज हो। बुझ, बुझाऊ, बिउज, बिउजाऊ। तिमीलाई थाहा छ? थाहा छैन भने थाहा पाइराख। बाहिरी संसारले हामी नेपालका मूलवासी मंगोललाई नेपाली भनेर चिन्दैन, तर नेपालको नागरिकसम्म भन्ला। नागरिकताको अर्थ त्यहाँ बस्ने रैथानेसम्म हो, तर मूल घर होइन। मूलवासी इन्डिजिनियस होइन। नागरिकता त म्यानमार पुगेका त्यहाँ जन्मेका नेपालका मूलवासी मंगोलको पनि थियो, भारतीयहरूको पनि थियो नि। तर बर्माबाट किन खेदिए त भारतीय मूलका र नेपाली मूलकाहरू? किनकि तिनीहरू त्यहाँका मूलवासी थिएनन्। आदिवासी बसाई सरेका माइग्रेटेड होलान्, नागरिक पनि। आदिवासी बसाई सरुवाको हकमा नेपालका बाहुन क्षेत्री पनि आदिवासी तत्काल मुठ्ठीभर व्यक्तिहरूको निहित स्वार्थ लिप्साको निम्ति विरोध देखाए पनि दीर्घकालीन रूपमा बहुसंख्यक, त्यसमा पनि मूलवासीको निम्ति लाभदायक नै बन्नेछ। नेपालमा पश्चिम भेगका गुरुङ मगरले अस्तित्वको खोजको निम्ति लड्नु भिड्नु त के कुरा, आवाज उठाउन सम्म सक्दैनन् र अझ 15-20 वर्षसम्म त्यस्तो जिउँदो मान्छे देखा पर्ने छैन। शासनको कुरा त धेरै नै माथिको हो। मगर समुदायको समाज भन्दा गुरुङ तमु समुदायको समाज अझ झुत्रो भएर बिग्रेको छ। मगर र तमु गुरुङ समुदायको आजसम्मको जमातले हामी शासक थियौं, हाम्रो राष्ट्र थियो भन्ने सत्यता विषयमा त सोच्न सक्ने योग्यता र मुटु नै छैन। यिनीहरू दासत्वमा पनि निम्न तहका दास्तामा बाँचेका छन्। गुरुङहरू एकातिर छिन्न भिन्न छन् भने अदूरदर्शी र बैगुनी पनि त्यत्तिकै छन्। कसैले भन्लान् मगरात तमुवानको कुरा गर्छन् कि भनेर। यो त शक्तिबाट फ्याँकिदिएको हड्डीको आवाज हो। त्यसरी बोल्दा प्रमोसन पनि हुन्छ।
स्वायत्तताको कुरा गर्नेहरूको शिरमाथि मालिक हुन्छ। उसले अधिकार होइन दयाको भिक्षा खोजेको छ। यी दुई समुदायको जमात अरू जमातहरू भन्दा ज्यादै डरपोक छन्। यी दुई समुदायको सोचाइमा पतन भएका र सामाजिक स्तरमा झुत्रो भएको सोचाइहीन गाई प्राणी समुदाय देखेर नै नेपालको पल्टनमा गुरुङ मगरको अलग्गै पल्टन पनि राखिएको थियो, कालीबहादुर र गोरखनाथ भनेर। यो सोझोको अर्थ लठुवा हो, तर राई लिम्बूलाई पल्टनमा भर्ना लिएन, बरु किराँती भनियो। किराँती एउटा जंगली असभ्य जस्तो घृणाको शब्द हो। हिन्दू आर्यहरूको र अर्को हो बाबु अनार्य, आमा आर्यबाट जन्मेको ठ्याम्बरका सन्तान गणेश। गणेशलाई हिन्दू समाजमा परिचय गरेको 1000 वर्ष जति भयो। शिव र पार्वतीको सन्तान पनि हो किराँत गणेश। यसै कारण ऊ न पशु भयो न मान्छे। राई लिम्बूको जुझारू रूप र चेतनाको स्तर गुरुङ मगरको भन्दा माथिल्लो स्तरको छ। राई लिम्बूकै एउटा शाखा हो। मैले माथि नै लेखिसके, खाँटी गुरुङ मगर जो क्रिमबाट घिउ बनाउन सकिन्थे तिनीहरूलाई छानेर छेत्री बनाइदिए। छेत्री बन्न नचाहने मगर गुरुङलाई राणा शाहहरूले सेनामा तिनीहरूकै समुदायबाट छेत्री बनेकाहरूको नेतृत्व दिएर लडाईँमा ठेलिदिए र मारेरै सिद्धाउने नियतले कहिले भोटसँग लडाइदिए, कहिले पूर्वी भेगमा राई लिम्बूसँग त पछि सिख कुमाऊ गढवालीसँग। त्यसपछि आजसम्म त विश्वमा नै योजनाबद्ध तरिकाले यहाँका मूलवासी मंगोललाई मास्ने योजना बन्यो। हाम्रो रहल पहल सम्पत्ति पनि सिधाइदिने षड्यन्त्रपूर्ण योजनाहरू न हामीले बुझ्न सक्यौं न बुझ्ने कोशिश गर्यौं, न त बुझ्न पर्ने आवश्यकता ठान्यौं। तामाङहरू पनि अत्यन्त नै लडाकु समुदायका हुन्, तर मूलवासी तामाङको त्यही खुबी देखेर नै हिन्दू शासकहरूले भारी बोक्ने र मान्छे बोक्ने आर्थिक स्थिति झुत्रो बनाइदिने काम गरे। आर्थिक स्थिति झुत्रो बनाइदिनुको अर्थ समुदायलाई लोप गराउनु र दास बनाउनु हो। तामाङ मुर्मीहरूलाई पिपा बनाइए। मगर राज्यमा पहिला शरण पाउने हिन्दू आर्यहरूले पहिलो झमटमा सिद्धाउने काम मगरहरूलाई नै गरे। छेत्री बनेर आफ्नो रक्षा गर्ने मगरहरूलाई 2 नम्बरी हिन्दू बनाइदिए। अरूलाई लीड मगर बनाइए, कुकुरको स्थान अथवा शूद्रमा राखी आफ्नो सेवक र कमारा बनाइदिए। यति गरेर यो षड्यन्त्रमा सफल भएपछि राजस्थानबाट भगौडा भएर आएका शाह र कुमाऊबाट भित्रेकाहरूलाई कुमाई बाहुन बने। कुमाईहरूको थर 52 वटा भएकोले बाहुन हुन्। अपभ्रंश भएर बाहुन बनियो र गढवालबाट भित्रेकाहरू गढवालीहरू ग्यावाली बने। त्यसपछि मूलवासी मगरहरूलाई मास्ने टेक्निक नयाँ र धारिलो हुन थाल्यो। सबै मगर शूद्र भए र आज पनि हिन्दूहरूको दास अथवा सेवक पंक्तिमा शूद्र भएर बस्नमा मगरहरू रमाइ नै रहेका छन्। हिन्दूहरू शरणार्थी भएर भित्रनु अघि वर्तमान नेपालका सबै मूलवासी मंगोल चन्द्रवंशी बुद्धिस्ट हुन् र गाई गोरु खानेहरू हुन्। यसै कारण आज रुकुम, हुम्ला, जुम्लाका बुद्धिस्ट मगरहरू गाई गोरुको मासु खान्छन् र हिन्दूहरूको शूद्र मगरहरूलाई मगर ठान्दैनन्। मुक्ति खोज्न माओवादी बनेका गाई गोरुको मासु खाने मगरहरूले माओवादी भित्र पनि बाहुन छेत्री अथवा हिन्दू आर्यको दमन र शोषण देखेपछि र हिन्दूवाद लादिएको थाहा पाएपछि विद्रोह गरे। हिन्दू मन्दिरहरू तोडिए। गोरु खाने र नखाने, जनैधारी र गैर ताकाधारीको माझमा गोली चल्यो। मगरहरू हिजो त थिएन, आज 21औं शताब्दीमा पनि विद्रोहको आवाज छैन, मुक्तिको आवाज छैन। बरु शूद्र, कुकुरबाट अति शूद्र जाति जनजाति भन्दा मख छन्, किनकि बोलाउन र लोभाउनको निम्ति साम्राज्यवादी मालिकहरूले हड्डी फ्याँकिदिन्छन्। जनजातिले जनजाति भन्दा हुन्छ।
तर मूलवासीलाई जाति जनजाति भन्नु पाइन्न र मूलवासीले भुलेर पनि त्यस्तो अपराध गर्नुहुन्न। आज संसारका मूलवासीहरू मुक्तिको निम्ति जुर्मुराएर उठिरहेका छन् भने नेपालमा त मुक्तिको कुरा गर्नेलाई तिनीहरूको निम्ति परम शत्रु ठान्छन्। वर्तमान नेपालमा भित्रन अघि यहाँका समस्त मूलवासी मंगोलहरू बुद्धिस्ट थिए। पश्चिमेली गुरुङहरूको कथा नाजुक छ। एउटा खसेत्रो बाहुनले गुरुङहरूको एक ढिक्को शक्तिलाई ब्लास्टिन लगाएर फुटाउन र चकनाचुर बनाउन यसो 4 र 16 मा विभाजन गरी कमारा र मालिकको संज्ञा दिएर के लेखिदिएको थियो, परस्परमा कुकुर हड्डीमा झगडे जस्तै झगडिन र लड्न भिड्न थालिहाले। यति भएपछि दरबारलाई झनै मजा भयो। कहिले 4 जाति भनेर कुकुर भन्दा तल्लो स्तरमा पुगिसकेको चितौडिया मूलका जनजाति खगेन्द्रजङ जनजाति गुरुङलाई टिपिदियो, कहिले भद्रा जनजाति घलेलाई। त्यसमा भएको कुचालमा झुण्डेर तिनीहरूलाई पछाडि आफू त्यहाँ पुग्नको निम्ति 16 को पंक्तिमा पछारिएका डाक्टर हर्क जनजाति गुरुङको रिले रेस चल्यो अनि लडाई चल्यो। 4 र 16 को नाममा नक्कली गुरुङहरू जो सक्कली रूपमा जनजाति ठहरिए। यिनीहरूले उक्त नमुनाको प्रतिनिधित्व गर्छन्। मूलवासीहरू त गरेर हेरे भए, किनभने यिनीहरू हिजोसम्म मूलवासी गुरुङ नै ठानिएका थिए। के रन्का छुट्यो? अर्को भाङले मातेको हिन्दू कुल देवता गुरुहरू भाङ खान्छन्। जगमान गुरुङ जुरुक्क उठेर कलम उठायो र लेख्यो, गुरुङहरू हिन्दू आर्य बाहुन हुन्। काले राईले त राई लिम्बुलाई जनैधारी क्षेत्री आर्य मात्र बनाउने जमर्को गर्यो। कालेलाई बाहुनहरूले त शूद्र नै हो भनेर ठोकुवा गर्दै गतिलो झापड दिएको छ। तर जगमानले त गुरुङहरूलाई जनैधारी बाहुन आर्य नै बनाइदियो। वाह वाह मिस्टर जगमान, तिमी वीर पुत्र नै हौ। यसो भन्नु लेख्नुमा एउटा लुकेको रहस्य के छ भने त्यो भारतको राजशासकको चमत्कार पनि हुन सक्छ। यस्तै लोभको फन्दामा फसेको मध्येको हो शेरबहादुर गुरुङ पनि। मलाई अचम्म त के लाग्छ भने यस तहकाहरू कसरी यतिका पढे लेखेका भए, कसरी पीएचडी डाक्टर समाजशास्त्रीहरू भए। जगमान शेरबहादुर चाहिँ समाजशास्त्री नहुन सक्छ। द्रव्य शाहले 1559 मा घले राजालाई ठुन्काएपछि मनाङमा पुगी ज्यान जोगाउने घलेहरूले तमुहरूको आफ्नो संस्कृति धर्म भाषा जोगाएर राख्ने काम गरेका छन्। तिनीहरूलाई हिन्दू प्रभुत्ववादको प्रभावमा पत्तै तलका गुरुङहरू भोटे भनेर घृणा गर्दा आफूलाई अब्बल तहका ठान्छन्। वास्तवमा ऊ पनि भोटे नै हो। यो चलन नेपालका हिन्दू आर्य साम्राज्यवादीको वर्णभेदी नीति हो। परस्परमा लडाउने भिडाउने र आफूपट्टिको ध्यान अरूतिर फर्काउने। वास्तवमा हिन्दू आर्यहरूको आक्रमण नीति नै बचाउको नीति हो। जगमानको व्यक्तिगत तथ्य लेख्यो। जगमानले व्यक्तिगत तथ्य लेख्यो। तब धेरैलाई एउटा गुप्य रहस्य थाहा भयो, त्यो गुरुङ त बाहुनको छोरो पो रहेछ। त्यसैकारण ऊ विश्व हिन्दू महासंघको खम्बा बनेको रहेछ। नेपालको तथाकथित कम्युनिष्टहरूको जुट्ने र फुट्ने क्रममा 20-22 टुक्रा हुन पुगे झै गुरुङहरूको पनि पोखरामा 25-30 फ्याक छ। एउटा फ्याकले अर्को फ्याकलाई औंला ठडाई राखेको हुन्छ र आफूलाई माथिल्लो शक्ति ठानिरहेको हुन्छ। वास्तवमा तिनीहरू माथिल्लो शक्तिमा नै छैन, सबै तल्लो श्रेणीका छन्। मालिकहरू त बाहुन क्षेत्री नै छ। मेरो मंगोल र मूलवासी शब्द साम्राज्यवादी हिन्दू आर्यहरूको निम्ति अत्यन्त रिस उठ्दो र चिरैटो स्वादको भएको छ एवं रीतले महँगो पनि भएको छ। हामी मंगोल हिन्दू होइनौ, जात जाति भन्दैनौ, हिन्दू चाड मान्दैनौ लेखिएको
एमएनओ बोर्ड दोलखाको चरीकोट कार्यालयमा राख्न साथ वैश्य र शूद्र तहकाहरू समेतले नाक खुम्चाए, मुन्टो बटार्दै सरापे, विरोध जनाए। हिन्दूहरूको विजयादशमी भनेको हामी मूलवासीमाथि हिन्दू आर्यहरूले आक्रमण गरी हाम्रो पुर्खाको रातो रगतको टीका लगाउने दिन हो र हाम्रो पुर्खाको सेतो टीका लडाई गर्दैनौ भनेर भनेको शान्तिको प्रतीक हो। विजयादशमी क्रूरतापूर्वक दमन गरेको दिन हो। अब हामी मासिएको कालो दिनको सम्झनामा कालो टीका लगाउनु पर्ने हो कि अछुत जाति, कामी, दमाई, सार्कीहरू अल्पसंख्यक भए तापनि सबै इलाकामा भए जस्तै जनजातिहरू पनि सुरुमा मूलवासीहरूको गोठाला खेताला नै थिए। त्यसो हुनाले सबै ठाउँ छरिए, मूलवासीकै थर, भाषा, धर्म आदि अपनाउने चलन चल्तीमा ल्याए। कालान्तरमा जनजाति भन्न छाडेर मूलवासी जस्तै बनिए। फेरि आज आफ्नो सक्कली पहिचानमा फर्के। आज भोलि पनि खेताला, गोठाला चाहिए, जन खोजेर ल्या भन्ने गरिन्छ, तर जाति गाँच्ने चलन हट्यो। बाहुन छेत्रीले हिन्दूको बाबुलाई खेतमा जोत्न नहुने भन्ने चलन हटे जस्तै। तरै पनि लाज पचेका यी जातिहरूले आफ्नो परम्परागत ठग प्रवृत्तिकै कारण विश्वलाई नै मूलवासीको आँकडा देखाएर ठगिरहेका छन्। यसका मुठ्ठीभर नेताहरूको वर्षौंभरि विजयदशमी छ, दशैं छ। कतै पत्रकार बनेर, कहिले लेखक बनेर, कुनैले तरुणी तन्नेरी नचाएर त कोही चाहिँ मुख्य अतिथि किनेर। जनजाति कार्यालयबाट सजिलै पैसा पाउने भएपछि विजयादशमी र दशैं किन नहोस्? बिना परिश्रमको धेवा पाएपछि पत्रकार बन्ने रहर भएकाले मूलवासीलाई मुछेर आदिवासी अर्थात आप्रवासी, माइग्रेटेड र जनजाति बनाउने र विश्वकै मानिसलाई आफै सरह पटमूर्ख भन्ठान्ने आशयको लेख हुनुपर्छ। साथै दरबारलाई बल पुर्याउने हुनुपर्छ। यी बन्जरा जिप्सिसहरूका मालिक हिन्दू आर्यहरू पनि आदिवासी भइसकेकाले यहाँका मूलवासी कोही पनि नभएको, सबै आदिवासी अथवा बसाई सरेर आएका भएको र आप्रवासी भएको देखाउने जमर्को लगातार भइरहेको छ। केही वर्ष यता मूलवासी माथि आक्रमण गर्ने अभियान नै थालिएको छ। यो आक्रमण विशेष गरेर जनजाति र तिनीहरूको समर्थक मालिकहरूबाट भएको छ। आजभोलि यिनीहरूले के गरौं के भनौं भएर अंग्रेजीमा नेशनालिटिज लेख्न र भन्न थालेका छन्। यो उल्थानै झुटो छ। नेपालका सबैभन्दा आप्रवासी भन्न लगाइदियो भने त हामी मूलवासी कोही पनि नभएको मूलवासी मंगोल बनाउने गोपाल गुरुङको अहिन्दू मूलवासी मंगोलको सही र बहुमूल्य आवाज बन्द हुन्छ। यसको पछि मान्छे नै हुँदैन, ऊ एक्लो पर्छ। एक्लो बृहस्पति झुठो। हाम्रो पुर्खाले शूद्र र मतवाली भन्न लगाइदिएकोले अहिले बानी परेकाले तिनीहरू आफैले आफैलाई शूद्र र मतवाली भन्छन् भन्ने हिसाब किताबको हो। हिन्दू आर्य बाहुन छेत्रीको अहिले ममाथि चलाएको भेदको नीति एक दलीय पञ्चायत कालमा साम दाम दण्ड दिने काम भयो। दण्डको क्रममा मुद्दा लगाउने, जेल पठाउने काम भयो। अब बहुदलमा भेदको नीति थालिएको छ र यो अन्तिम हतियार हो। एकताका जिन्नामाथि भेदको नीति चलाइयो तर पछि फेल खायो। जिन्नाले पाकिस्तान जन्माएर नै छाडे। यस्तै नीति अरू माथि पनि अपनाइएको छ। आज नेपालमा हिन्दू, अहिन्दू, मूलवासी र आदिवासी अथवा आप्रवासी जनजातिको लडाईँमा साम्राज्यवादीहरू एक भएर जुटेका छन् र धन, जन, बुद्धि, कूटनीतिको प्रयोग गर्न परिरहेका छन्। किनकि सिक्किममा मेरो जित भएको छ। दक्षिण अफ्रिकामा नेल्सन मण्डेला जस्तै विश्वकै धेरै मुलुकमा र हाम्रै छिमेकी मुलुक
भारतमा नै पनि मूलवासीहरू बौरन र तङ्ग्रनु थालेका छन्। यो 21औं शताब्दी भारत र नेपालका अहिन्दूको विजयको शताब्दी बन्नेछ। अब नेपालमा मूलवासी मंगोलहरूको रगतको टीको साम्राज्यवादी हिन्दू आर्यहरूले लगाउने दिन आउने छैन। जनजाति बनाउने र बनाउने फटाहा जमर्को गर्दै मालिक रिजाउने काममा जुटेका हनुमानहरूले आफू पुरिने खाडल आफै खनी रहेका छन्। आदिवासी लेख्ने काममा जनमुक्तिका नेता एमएस थापा मगरलाई अक्खा लिपि लेख्न लगाए पनि गरिएको छ। हालै आएर ताम्ला उक्याबले यस्तै प्रकारको भ्रामक पुस्तक लेखी जनजातिको बजेटबाट ठूलै रकम आफ्नो झुटो प्रचारमा खर्च गरेको छ। यस पुस्तकमा पनि एकातिर अंग्रेजीमा नेशनलिटीज लेखेको छ भने खस भाषाको उल्थामा आदिवासी जनजाति। आजभोलि त जनजाति पो छ महान उत्सव र जताततै बडा दशैं त। सजिलैसँग आएको रकम मुठ्ठीभर व्यक्तिको जमातले मात्रै कुम्ल्याउने जमर्को गरेकै फलस्वरूप जनमुक्ति मोर्चा टुक्रेर अस्तित्व विहीन भयो। खगेन्द्र जङ जनजाति गुरुङ, भद्रा जनजाति घले र काजीमान जनजाति कन्दवाको सम्बन्ध चकनाचुर भयो। हाल नेपालमा यथा राजा तथा प्रजा भए जस्तै जस्तो बिउ त्यस्तै बिरुवा हुन पुगे। यिनीहरू पनि जनजातिको बजेट नआओस् त यिनीहरूको फुर्ती बर्खे खोला झैं सुक्नेछ। यी फिरिङ्गेहरूले संयुक्त राष्ट्र संघलाई पनि झुटो रिपोर्ट पेश गरेर ठगिरहेका छन्। त्यस रिपोर्टमा मूलवासी इन्डिजिनियस भनेका छन्। अर्को रमाइलो कुरा काठमाडौँका नेवारहरूको छ। विशेष रूपले काठमाडौँमा कुनै कुनै पढन्ते मूर्ख नेवारहरू आफूलाई दक्षिण भारतका नैयारहरूसँग तुलना गर्दा गर्व गर्छन्। तर थाहा छ कि छैन कुन्नी नैयारहरूले घाँटीमा माटोको घैँटो र पछिल्लोतिर पुच्छर जस्तो खरेटो अथवा झाडु झुण्डाएर हिँड्नु पर्ने कुरा। किनभने नैयारहरू हिन्दू समाजमा अछुत हुन् र हाँडी झुण्डाएर हिँडेको कारण हो। तिनीहरूले थुक्नु पर्दा त्यसै हाँडीमा थुकेर बोक्नु पर्छ। भुइँमा थुक्दा त्यो थुक हावाले उडाएर बाहुन छेत्रीको शरीरमा पर्न सक्छ। खरेटोलाई पुच्छर जस्तो बनाएर हिँड्नुको कारण हो आफैले हिँडेको पाइला बढार्दै हिँड्नु। किनभने त्यस पाइलामाथि बाहुन छेत्रीको पाइला पर्न गए बाहुन छेत्रीलाई अपवित्र हुने डर छ। काठमाडौँको समुदाय बाहुन छेत्री बाहेक उपल्लो दर्जाका ठान्छन्। यिनीहरूको संस्कार नै छ, जो शक्तिमा आयो त्यसैको गुणगान गायो र नजिक पुग्ने रेसमा दौड्यो। आफ्नो सानोतिनो स्वार्थ पट्यायो, गमक्क पर्यो, बस्यो। यिनीहरूलाई पनि अस्तित्वको कुरा, अस्तित्व कुन चरा हो कि पशु हो थाहा छैन रहेछ। यसै कारण यिनीहरू बाहुन छेत्रीबाट सधैँ हेपिन्छन्। वास्तवमा यिनीहरू विचारमा दलित पीडित हिन्दू समाजका जाति कामी दमाई साकी भन्दा तल्लो दर्जाका रहेछन् भन्ने प्रमाण भर्खरै छर्लङ्गिएको छ र पैसाको निम्ति कतिको तल्लो स्तरमा पुग्दा रहेछन् भन्ने थाहा लागेको छ। त्यो के भने शताब्दीौं शताब्दी हिन्दू समाजमा अछुत बनाइएका कामी दमाई सार्कीहरू मुक्ति खोजेर संघर्षमा जुटेका छन् भने नेवारहरू जनजाति बन्जारा बनाइएन भने कोहोलो मच्चाए। अछुत जनजाति पनि कम्युनिस्टको परिभाषा भित्र पर्छ रे। हेर हेर यिनीहरूको बुद्धि। नेताको त यो मति छ भने तिनीहरूको पछि लाग्ने जनताको कुन गति। वास्तवमा काठमाडौँका नेवारहरूमा स्वागत मात्र गर्ने परम्परागत संस्कार बनेको छ। मल्ल राजाले राजधानीमा गद्दी कब्जा गरे, स्वागत गरे। मल्ल राजा फेकिए, पृथ्वीनारायण शाह राजगद्दीमा बसे, स्वागत नै पाए। जंग बहादुर शक्तिमा आए, स्वागत भयो।
फेरि राणा शासन फेकिएर कांग्रेस सत्तामा आयो, स्वागत नै पाए। कांग्रेस फेकिएर महेन्द्र शक्तिमा आए, स्वागत पाए। पंचायत व्यवस्था हटाएर आएको बहुदलले पनि स्वागत नै पायो। टाट पल्टेका बाहुन क्षेत्रीहरू गाउँबाट आएर नेवारी छोरीहरू चिलले चिङ्ना टिपे जस्तै छानेर टिप्छन्। ससुरालीकै घरमा बसेर तिनीहरूकै शोषणबाट नेता बन्छन्। त्यो पनि स्वागत। यो समूहको स्वागत पनि गजबकै छ बा। जहाँ राजा हुन्छ त्यहाँ प्रजा। प्रजा भनेको कमारा, रैती, प्रजातन्त्र भनेको दासतन्त्र। यसकारण राजा राखेर प्रजातन्त्रमा समाजवादको कुरा गर्नु भनेको नेतृत्व काइरोको काग हुन्न र अबुझ जनसमूहलाई पटमूर्ख बनाउनु हो। बुझ्ने जनता र बुद्धिजीवीको सामने चाहिँ आफै मूर्ख बन्नु हो। नेपालका तथाकथित कम्युनिष्टहरू आफैले पनि भ्रष्टाचारको विरोध जस्तो गरेर जनतालाई मूर्ख बनाए जस्तै हो। डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मंगोलको र एमएनओमा डक्टरेट पीएचडी पुस्तकको अडियोको दोस्रो भाग उक्त पुस्तकको 10औं पेजको पहिलो हरफको अन्तिम बिन्दुमा अन्त्य गर्न चाहन्छु। भोलि पुनः उक्त पुस्तकको 10औं पेजको दोस्रो हरफको पहिलो अक्षरबाट तेस्रो भाग लिएर आउने बाचा गर्दै यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रियाको अपेक्षा सहित भोलि पुनः आउने बाचा सहित आजको निमित्त ओझेल पर्न चाहन्छु।